हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई मेरो मिटिङ च्यानलमा स्वागत छ। साथीहरू, आज हामी स्वेटरमा पकेट कसरी राख्ने हैन, अब पकेट कति किसिमले राख्न सकिन्छ भन्ने बारेमा केही कुराहरू सिक्ने छौं है त साथीहरू। अब टाँक लाउनेमा हामीले साइड पकेट पनि बनाउन सकिन्छ भने बीचमा सेन्टर पकेट पनि त बनाएको हुन्छ हैन, अनि टाँक नलाउनेमा बीचमा सेन्टर पकेट गरेर पनि हामीले बनाउन सक्छौं साथीहरू। मैले चाहिँ यो एउटा डलको लुगा बनाएको साथीहरू। र यसमा सेन्टर पकेट कसरी राख्ने भन्ने कुरा सिकाउँछु। यसरी हैन, यो साइडको भाग भयो, अनि यो चाहिँ डिजाइन अगाडि यो चाहिँ सेन्टर पकेट बनाउनको लागि पहिला सुरु हामीले यो भागमा यसरी पकेटको लागि रेडी गरौँ। यसरी राख्दै गयौँ। यो चाहिँ हामीले पकेट कत्रो लामो ठुलो सानो हैन कसरी बनाउने त्यही अनुसारको बिचको भाग निकालेको साथीहरू। अब यो टाँक नलाउने उसमा बनाउन लाउनु भएको छ, पुरै बीचमा सेन्टरै बनाउन लाउनु भएको छ भने अलि ठुलै हुन्छ हैन। तर टाँक लाउने लुगाहरुमा साइडमा राख्दाखेरि धेरै ठुलो बनाउन आवश्यक छैन नि हैन साथीहरु। यता 5 गर्छ भने अब हामीले यतापट्टि नि 5 गरे बनाउनु पर्यो। यसरी बराबर है। बीचमा यो यसरी 10 घरको भयो। यो सानो डलको भएर साथीहरु। अब हामीले यो अगाडिको भाग भयो, फेस भयो हैन। अब हामीले अब चाहिँ यो बगल कसरी निकाल्ने त भन्ने कुरा बुझ्ने छौं है त। यसलाई हामीले यसरी यो धागोलाई चुनाल लिदियौं र हामीले यसको सिधा भनेपछि गरेर यहाँनिर ठ्याक्कै यसरी साथीहरु हेर्नुस् त। पकेट गर्दाखेरि यो तलको यो घर यसरी टिप्दै जाने। यहाँ माथि हामीले यो 10 घर मारेको थियौं भने यहाँ पनि 10 गरे। 2 3 4 5 6 7 8 9 10। यो हामीले घर टिप्दा चाहिँ साथीहरु एकदमै सिधा पनि हुनुपर्छ भन्ने हैन। यसको तल ठ्याक्क सेन्टरमै हुनुपर्छ साथीहरु, नत्र बाङ्गो भए पनि पछि नमिल्ने हुन्छ है। यसरी भयो। अब हामीले यो यसरी बुन्दै जाने। हामीले यो अगाडिको भाग कति लम्बाइ हैन कति लाइन बुनेको थियौं, यो पछाडिको पनि त्यति नै लाइन बुन्ने। यो हामीले पछाडिपट्टिबाट यो घर उठायौं भने साथीहरु हामीले यो अगाडिबाट पनि उठाउन सक्छौं हैन। यसमा बुट्टा भएको कारणले मैले पछाडिबाट उठाएँ। अब यदि सादा बुन्दै हुनुहुन्छ अगाडिबाट सजिलो हुन्छ भने अगाडिबाट पनि उठाउन सकिन्छ। तपाईहरुलाई अगाडिबाट पनि उठाउन सिकाउने छु साथीहरु। हेर्नुस् त, यो बुनेर यो अगाडिको लम्बाइ कति छ यो पनि त्यति नै लम्बाइ बुने है। अब बुनिसकेपछि हामीले यसलाई अब यहीसँग अट्याच गर्ने। हेर्नुस् त, यो अघिनाको हामीले घर छोडेका थियौं नि त्यसैमा यो अट्याच गरिदिने। अब यो एउटै देखियो है। अनि यो साइडमा चाहिँ हामीले यो मजाले नदेख्ने गरेर सियोले सिलाइदिने यसरी। अनि यताबाट हामीले सामान राख्नु भयो हैन। अब यो चाहिँ सेन्टर पकेट भयो साथीहरु। अब यसलाई हामीले माथि बुन्दै जाने। कत्रो बनाउनु हुन्छ स्वेटरहरु बुन्दै हुन्छ हैन। यो माथि खुरुखुरु यो सबै
एकैचोटि एट्याच गरेर बुन्दै जाने। यसरी यो छुटेको भाग यहाँबाट यही धागोले सबै एट्याच गर्दै जाने। हैन, अब कति चाहियो माथि बुन्ने। यसरी बुझ्नुभयो नि साथीहरू, सामान राख्नलाई बुझ्नुभयो नि के कस्तो लाग्यो तपाईहरुले गरेपछि कमेन्ट गर्नु होला है त साथीहरु। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु पनि बिर्सिनु होला र यत्रो मेहनतको लागि एक लाइक र धेरै भन्दा धेरै साथीहरुमा शेयर पनि गर्नु होला है त साथीहरु। साइड पकेट म तपाईहरुलाई नेक्स्ट भिडियोमा सिकाउने छु। हस् त साथीहरु, बाइ बाइ।